कोरोना भाइरस विरुद्धको खोपको शीघ्र सबै नागरिकको पहुँचमा पुर्याउन आवश्यक गृह कार्य गरिरहेको प्रधानमन्त्री केपी ओलीको भनाई। नेपाल महामारी नियन्त्रणभन्दा बाहिर जानबाट रोक्न सफल भएको प्रधानमन्त्री सन्देशमा उल्लेख। आलोचनाको नाममा लोकतान्त्रिक प्रणाली संस्था र सामाजिक सद्भावमाथि नै प्रहार गर्ने कुरा सरकारले नसहने पनि स्पष्ट। पुरुष सांसदहरूबाट सबैभन्दा धेरै महिला हिंसा हुने गरेको महिला सांसदहरूको आरोप। निर्वाचनमा उम्मेदवारी दिने विषयमा समेत महिलाहरू राजनीतिक हिंसामा पर्ने गरेको सांसदहरूको भनाई। सरकारी निकायमा 35% महिलाको प्रतिनिधित्व नगराउनु पनि महिला हिंसा विरुद्ध भएको सांसदहरूको भनाई। प्रधानमन्त्रीलाई आह्वान गर्दै एमनेस्टी इन्टरनेसनल नेपालद्वारा पत्र लेखन अभियान सुरु। प्रहरी हिरासतमा भएका मृत्युका घटनाको निष्पक्ष छानबिन गर्न माग। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी सोमबार सरकार विरुद्ध 77वटै जिल्लामा बृहत प्रदर्शन गर्ने। वरिष्ठ नेता रामचन्द्र पौडेललाई दुर्व्यवहार गरेको तथा कोरोना उपचार तथा नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको कांग्रेसको निष्कर्ष। मोरङमा बर्बर ढङ्गले शिक्षकको हत्या भएको विरोध जनाउँदै घटनामा संलग्नलाई कडा कारवाही गर्न कांग्रेसको माग। प्रधानमन्त्री केपी ओलीद्वारा आइतबारका लागि संवैधानिक परिषदको बैठक आह्वान। आइतबार बिहान 9 बजे बालुवाटारमा बैठक बस्ने। बैठकमा अख्तियार, राष्ट्रिय मानव अधिकार र राष्ट्रिय महिला आयोगमा प्रमुख आयुक्त र अन्य आयुक्त नियुक्तिका विषयमा छलफल हुने। नेपालमा पर्यटक, व्यापारी तथा लगानीकर्ताका रूपमा लगानी बढाउन दक्षिण कोरियालाई अर्थमन्त्री विष्णु पौडेलको आग्रह। कोरियाका राजदूत पार्क योङसिङ बीच भएको भेटमा राजदूत योङसिङले प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्रमा सहयोग विस्तार गर्ने दिए जानकारी। म भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भने प्रधानमन्त्रीको कथनलाई जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले लोककथासँग गरे तुलना। प्रधानमन्त्री भ्रष्टाचार नियन्त्रणमा साँच्चै इमानदार हो भने यति ओम्नी, सेक्युरिटी प्रिन्टिङ, वाइट बडी लगायतका काण्डको निष्पक्ष रूपमा छानबिन गर्न डाक्टर भट्टराईको आग्रह। वैदेशिक रोजगार व्यवसायलाई थप सम्मानित र व्यवस्थित बनाउन महासङ्घबाट प्राथमिकताका साथ काम गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको भनाई। रेमिट्यान्स भित्राउन योगदान गर्ने व्यवसायीहरूका समस्या समाधान गर्ने विषयमा सधैँ पक्षमा रहेर वकालत गर्ने वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। मानव अधिकारवादीद्वारा काठमाडौँमा प्रदर्शन। आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन र भण्डारणलाई निषेध गर्न माग। राष्ट्रसङ्घीय सन्धिलाई ग्रहण गर्दै विश्व शान्तिका लागि कदम अघि बढाउन आग्रहसहित हतियार भण्डारण गर्ने मुलुकका दूतावास अघि प्रदर्शन। तत्कालीन सात दल र माओवादीले राजालाई झुक्क्याएर गणतन्त्र ल्याएको राप्रपाका अध्यक्ष कमल थापाको भनाई। संवैधानिक राज संस्थाको विकल्प नभएको जिकिर। देशलाई राज संस्था सहितको हिन्दू राष्ट्र बनाउन माग गर्दै सनातन संस्कृति समाज नेपालको अगुवाईमा बिहिबार काठमाडौँमा प्रदर्शन। समृद्ध नेपालको लागि हिन्दू राष्ट्र सहितको राज संस्थाको आवश्यक रहेको प्रदर्शनमा सहभागीहरूको भनाई। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवा नेपाल भ्रमणका क्रममा आज काठमाडौँमा। विदेश विभाग प्रमुख विजय चौथाइवाले गरे प्रधानमन्त्री केपी ओलीसँग बालुवाटारमा शिष्टाचार भेट। भेटमा नेपाल भारत सम्बन्ध नक्सा जारीपछि देखिएको विवाद, कोरोना संक्रमण नियन्त्रणका प्रयास लगायतका विषयमा छलफल। सरकारले राजनीतिक स्थिरता, समृद्धि र विकासका नारा दिए पनि केही काम गर्न नसकेको नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको आरोप। प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने गरे पनि एकपछि अर्को भ्रष्टाचारका काण्ड हुने गरेको नेता सिंहको दाबी। कांग्रेसको 13औं महाधिवेशनदेखि नै पार्टी कमजोर हुन थालेको नेता सिंहको भनाई। प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्न नसकेको धारणा। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका मुख्य मुख्य सडकमा आधुनिक सडक बत्ती जडान हुने। 17 करोडको लगानीमा 2000 आधुनिक बत्ती जडान गर्न महानगरपालिका, विद्युत प्राधिकरण र सडक विभाग बीच सम्झौता।
कोरोनाका कारण बन्द रहेको सदर चिडियाखाना आजबाट खुला, स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने। भिड नहोस् भनेर चिडियाखानाको वेबसाइट र ई-सेवाबाट टिकट काट्न सकिने व्यवस्था। एक पटकमा बढीमा 800 जनासम्म दर्शकभित्र प्रवेश गर्न पाउने, 2.5 घण्टामा बाहिर निस्कनुपर्ने नियम। रातो मच्छिन्द्रनाथलाई ललितपुरको बोङमतीबाट पाटनको मच्छिन्द्र बहालमा ल्याइयो। रातो मच्छिन्द्रनाथलाई पाटनको मच्छिन्द्र बहालमा 6 महिना र बोङमतीमा 6 महिना राख्ने परम्परा। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 12 जनाको मृत्यु। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1663 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1064 जना कोरोना संक्रमण मुक्त। यो सँगै संक्रमण मुक्त हुनेको संख्या नेपालमा 2,31,601 पुग्यो। पछिल्लो 24 घण्टामा थप 1217 जनामा कोरोना संक्रमण। यो सँगै नेपालमा संक्रमितको संख्या 2,45,650 पुग्यो। काठमाडौँ उपत्यकाका 404 जनामा संक्रमण पुष्टि। काठमाडौँमा 328, ललितपुरमा 51 र भक्तपुरमा 25 जनामा कोरोना देखियो। नेपालको कुल जनसङ्ख्याको 72% मानिसलाई कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको योजना। खोपका लागि 48 अर्ब बजेट विनियोजन। पहिलो चरणमा आउने 20% मध्ये सुरुमा 30% स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्धलाई दिइने। युरोप लगायत विश्वका विभिन्न मुलुकमा कोरोना संक्रमणको दोस्रो लहर सुरु। नेपालमा पनि सम्भावना रहेको विज्ञको भनाइ। मोरङ लेटाङका 16 परिवारलाई न्यानो कपडा प्रदान। लेटाङ नगरपालिका वडा नम्बर 9 का दिल्ली विश्वकर्माद्वारा विपन्न परिवारलाई सहयोग उपलब्ध। बर्दिया मधुवनका किसानहरू व्यावसायिक बेसार खेतीतर्फ आकर्षित। उत्पादन भएको अन्नबाली जनावरले नष्ट गरिदिएपछि 75 जना किसान बेसार खेतीमा लागे। नेपालगञ्जमा अत्याधुनिक सभागृह निर्माण कार्य तीव्र गतिमा। नेपालगञ्जमा हुने कार्यक्रमका लागि सुविधा सम्पन्न सभाहालको निर्माण। देशभर महिला हिंसा विरुद्धको 16 दिने अभियान जारी। बागलुङमा भने महिला हिंसाका घटना दिनहुँ बढ्दो। धादिङको गजुरीमा चेपाङ किशोरीहरूको लागि सुविधा सम्पन्न छात्रावास निर्माण सुरु। नेपाल चेपाङ सङ्घ धादिङको समन्वयमा छात्रावासको शिलान्यास गरी 1 करोड 15 लाखको लागतमा निर्माण पूरा हुने अनुमान। 30 जना क्षमताको छात्रावास भवन जेठ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य। पर्वतको फलेवास नगरपालिकाद्वारा बाँझो जमिनमा खेती गर्ने किसानलाई प्रोत्साहन रकम उपलब्ध। दिगो कृषि पेसामा प्रोत्साहित गर्न नगरद्वारा किसानलाई यो वर्ष 10 लाखभन्दा बढी अनुदान प्रदान। नेकपा क्रान्तिकारी माओवादी नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चाद्वारा काठमाडौँको शान्ति बाटिकामा प्रदर्शन। प्रहरीको हस्तक्षेप। महँगी तथा भ्रष्टाचार नियन्त्रण र बलात्कारका दोषीलाई कारबाही गर्न मोर्चाको माग। प्रहरीको लाठी प्रहारबाट केही प्रदर्शनकारी घाइते। गोर्खामा कोरोना संक्रमण नियन्त्रणका लागि लागू गरिएको निषेधाज्ञा भोलिबाट फुकुवा हुँदै। प्रसिद्ध तीर्थस्थल एवं मठ मन्दिर तथा गुम्बाहरू खुल्ला हुने। गोर्खा सदरमुकाममा रहेको गोर्खाली मन्दिर, गोरखनाथ गुफा, मनोकामना मन्दिर समेत अब आउने आइतबारदेखि खुला हुने। सुनसरीको इटहरी उपमहानगरपालिका 5 जनता बस्तीका युवा रविन राई उपचार खर्च जुटाउन नसक्दा रोग पालेर बस्न बाध्य। केही युवाद्वारा सहयोग अभियान सञ्चालन। सत्तारूढ नेकपाका केन्द्रीय सदस्य तथा दक्षिण कोरियाका लागि पूर्व नेपाली राजदूत कमान सिंह लामाको 69 वर्षको उमेरमा निधन। भेकलाजुङ 1 सरस्वती आधारभूत विद्यालयका प्रधान अध्यापक राजेन्द्र कुमार श्रेष्ठ हत्याको विरुद्धमा आज मोरङका सबै विद्यालय बन्द। परीक्षाका कार्यक्रमलाई बाधा नहुने गरी विद्यालय बन्दको आह्वान गरिएको नेपाल शिक्षक महासङ्घ मोरङद्वारा जानकारी।